बीबीसी नेपाली सेवाको फडिन्द्र नमस्कार प्रसंग ब्रिटिस सेनाबाट सेवानिवृत्त गोर्खा सैनिकहरूले आफूहरूप्रति भेदभाव कायमै रहेको भन्दै लण्डनस्थित संसद भवन बाहिर आजदेखि रिले भोक हड़ताल शुरू गरेका छन् समान पेन्सन लगायत आफ्ना मागहरूबारे ब्रिटिस सरकारले कुनै ठोस जवाफ नदिएकाले बाध्य भएर त्यस्तो कदम चाल्नु परेको उनीहरूको भनाइ छ तर ब्रिटिस सरकारले भने भूपु गोर्खा सैनिकहरूप्रति कुनै भेदभाव नगरिएको जनाउँदै आएको छ सुनौ मध्य मध्यन्डनस्थित संसद परिसर पुगेर भगीरथ योगीले तयार पारेको यो रिपोर्ट ऐतिहासिक ब्रिटिस संसद भवन बाहिर सयौं भूपु गोर्खा सैनिक तथा तिनका परिवारहरू आज बिहानैदेखि भेला भएका थिए कैयौं भूपु गोर्खाहरू आफ्नो सैनिक पोसाकमा देखिन्थे भने महिलाहरू साडी चोलो र विभिन्न जातीय पोसाकमा उनीहरूले विभिन्न नारा लगाउँदै टेन्ट डाउनिङ स्ट्रिट स्थित ब्रिटिस प्रधानमन्त्रीको कार्यालयमा एक ज्ञापन पत्र पनि बुझाएका थिए सन् दुई हजार नौमा तत्कालीन ब्रिटिस सरकारले ब्रिटिस सेनामा कम्तीमा चार वर्ष सेवा गरेका गोर्खा सैनिकहरूलाई आवासीय अधिकार दिने घोषणा गरे यता हजारौँ गोको गोर्खा तथा तिनका परिवार बेलायत आइसकेका छन् धेरैले यसलाई भूपू गोर्खा सैनिकहरूको जितको रूपमा पनि लिएका थिए तर अझै आन्दोलन किन गोर्खा सत्याग्रह नाम दिएको अभियानका एकजना अगुवा डाक्टर रामनारायण कन्दङ्गा त्यतिखेर पनि केही मागहरू पुरा भयो त्योभन्दा अगाडि पनि भयो तर हाम्रो प्रमुख माग चाहिँ अहिलेसम्म पनि पूरा भएको स्थिति छैन जस्तै कि समान पेन्सनै भनौँ आजको दिनमा पनि हामीले हाम्रा बेलायती सहकर्मीहरू भन्दा तिन गुणा भन्दा पनि कम पेन्सन पाइराखेका छौँ त्यसले गर्दाखेरि त्यो कुरा सही होइन त्यसो त भूपू गोर्खा सैनिकहरूले समान पेन्सन लगायतका मागहरू अघि सार्दै कहिले ब्रिटिस संसद त कहिले बेलायती अदालतका ढोकाहरू नढकढकाएका धोक होइनन् एउटा गोर्खा संगठन ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी बिजिडब्ल्युएसको पहलमा फ्रान्सस्थित मानव अधिकार सम्बन्धी युरोपेली अदालतमा दायर गरिएको मुद्दा अझै विचाराधीन छ ब्रिटेन आफै आर्थिक संकटबाट गुजिरहेका बेला आर्थिक भार पर्ने खालका विभिन्न मागहरू राखेर गरिएको आन्दोलन सफल हुने सम्भावना कति छ फेरि डाक्टर रामनारायण कन्दङवा बेलायत भनेको विश्वकै एउटा शक्तिशाली राष्ट्र हो र रा सारा दुनियाँ यो विश्वको राजनीतिलाई यसले नियन्त्रण गर्न सक्ने र यहाँ भएका छ करोड मानिसहरूलाई यत्रो राम्रो सुविधा दिएर राख्न सक्नेमा पन्ध्र हजार बिस हजार गोर्खाहरू जसले दुई सौ वर्षदेखि बेलायतको निम्ति रगत पसिना र आँसुको नदी बगाउँदै आएका छन् तीहरूलाई समान व्यवहार गर्दैमा त्यो बिस हजार गोर्खाहरू बेलायतले सक्दैन भन्ने कुरामा चाहिँ म पत्याउन सक्दिनँ सन् उन्नाइस सय सन्तानब्बे अघि सेवा निवृत्त भएका भूपु गोर्खा सैनिकहरूलाई ब्रिटिस सैनिक सरह समान पेन्सन क्षतिपूर्ति अठार वर्ष नागेका छोराछोरीलाई पनि बेलायत ल्याउन पाउनुपर्ने अधिकार तथा नेपालमै रहेका भूपु गोर्खा र तिनका परिवारलाई औषधि उपचारको प्रबन्ध लगायतका मागहरू राखी आजदेखि थालिएको रेले भोक हडतालपछि पनि ब्रिटिस सरकारले वार्ताका लागि नबोलाएमा आउँदो नोभेम्बर सात तारिकदेखि आमरण अनसन सुरु गर्ने आयोजकहरूले जनाएका छन् आजदेखि रिले भोक हडतालमा बस्न लागेका एकजना छैसठी वर्षीय भूपू गोर्खा सैनिक दिलबहादुर राईले ब्रिटिस सरकारले वार्ताद्वारा समस्याको समाधान गर्न पहल नगरेकाले आफूहरू सङ्घर्षमा उत्रनु परेको बताए अहिलेसम्म पनि हाम्रो कुनै कुरामा टेबलमा हाम्रो वार्ता भएन र गोर्खालीहरूको सम्मान भएन हाम्रा पु पुर्खाहरूले धेरै नै खुन पसिना बलिदान दिए यो ब्रिटिस क्राउनको लागि ब्रिटिस भूमिको लागि ब्रिटिस साम्राज्यको लागि भने अब हाम्रो कुनै सुनवाई हुँदैन भने हामी बाँच्नुको अर्थ के छ र हामी पनि हङ्ग्री स्टार्ट गरेर बरु मर्ने भन्ने हाम्रो चाहना हो उता ब्रिटिस सरकारले भने ब्रिटिस सेनामा गोर्खा सैनिकहरूको ऐतिहासिक सेवाको आफूले उच्च सम्मान गरेको तथा उनीहरूप्रति कुनै भेदभाव नगरिएको जनाउँदै आएको छ ब्रिटिस प्रधानमन्त्री डेभिड क्यामरनले भूपू गोर्खाहरूका समस्या वार्ताको माध्यमबाट सुल्झाउन सरकार तयार रहेको जनाएका थिए तर ब्रिटेनको गठबन्धन सरकारले आन्दोलनकारी भूपु गोर्खाहरूलाई वार्ताका लागि कहिले बोलाउने हो अझै स्पष्ट भइसकेको छैन भगीरथ योगी बीबीसी लन्डन